everyone, welcome or welcome back to my channel. So, aaju chai malai bolako cha unharle agi dui ta lai sake malai bolaun ko lagi aaju Teej ko yo chhare bhande chha tara malai tha thaina malai lagi ki next month ho bhanera. So ma jaadai chu guys, herdai garnuhos ke huncha tya. Thank you.
भन्दा चाहिँ म चाहिँ यो चाहिँ फ्यामिली सँग ब्लग एन्ड गर्छु भनेर आको थिएँ। हिजो चाहिँ मलाई सडनली बोलाए के, अब मलाई थाहा थिएन हिजो तिज हो भनेर, किनकि अलरेडी मम्मीले अगाडि सेलिब्रेट गरिरहेको थियो, एक्ज्याक्ट डेट चाहिँ के हो भनेर मलाई पनि थाहा थिएन हो। अनि उनीहरूले मलाई बोलाएको थियो एज अ चिफ गेस्ट है, इभन आइ एम गट सक, म पनि सक भएँ कि म चाहिँ थाहा थिएन म चिफ गेस्ट भन्ने जान्छु भनेर। उनीहरूले जस्ट मलाई भनेको थियो आउनुहोस् प्रोग्राम छ भनेको थियो, तर त्यहाँ जाँदाखेरि चाहिँ यति धेरै मान्छेहरू थियो कि उनीहरूले चाहिँ मलाई धेरै सपोर्ट गरेको क्या। अब हुन्छ नि म आफूलाई सेलिब्रेटी जस्तै फिल भयो, किनभने मसँग फोटो खिच्ने मान्छेहरू पनि धेरै थियो होइन। अन्त अब यो भिडियोमा चाहिँ के भन्न चाहन्छु, मम्मी र अङ्कललाई चाहिँ कस्तो लाग्यो, अब मैले पनि सोचेको थिएन म यसरी जान्छ भनेर हो। अब भन्नु तपाईँहरू कस्तो लाग्यो भनेर। म त एकदम धेरै खुसी छु, अनि म पहिल्यै मेरो छोरीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। अनि किन खुसी लाग्यो भने म चाहिँ मेरो नानीहरू यसरी नै अघि बढोस् भन्ने चाहन्छु होइन। मेरो चाहिँ पहिलादेखिकै सोच हो मेरो नानीहरू चाहिँ हरेक कुरामा अघि बढोस् होइन। मेरो आशीर्वाद चाहिँ सधैँ मेरो दुइटा छोरीलाई छ होइन। अनि राम्रो पनि भइराखेको छ, यसलाई इन्स्टाग्राममा भयो, युट्युबमा भयो होइन, यसले फ्रेन्डहरूले सबैले यसको भिडियोहरू पनि मन पराइदिइराखेको छ होइन। यसरी नै मन पराइदिनु होला होइन। अनि साथ हजुरहरूको सपोर्टको जरुरी छ होइन, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। अनि धेरै माया गरेर मेरो छोरीलाई अझै अघि बढाइदिनु होला भनेर चाहिँ म यतिमै धन्यवाद भन्न चाहन्छु हजुरहरू सबैजनालाई। अङ्कल भन्न छ सर्वप्रथम त म सुशीतालाई कङ्ग्रेट गर्न चाहन्छु, किनकि उसलाई अब यत्रो उसमा बोलाएर, चिफ गेस्टको उसमा बोलाएर एउटा स्वागत जनायो, त्यसमा चाहिँ अब धेरै धेरै सुशीतालाई चाहिँ कङ्ग्रेचुलेसन होइन। थ्याङ्क यू। तर मैले सोचेको थिएन उनीहरूले बोलाउँछ भनेर, एक्ज्याक्टली किन बोलाएको रहेछ भन्दाखेरि चाहिँ मतलब बादमा चाहिँ मैले बुझ्दाखेरि चाहिँ मेरो फलोवर्स इन्स्टाग्रामको फलोवर्सले गर्दाखेरि चाहिँ बोलाएको रहेछ अहिले बुझ्दाखेरि चाहिँ। त्यति बेला चाहिँ मलाई थाहा थिएन, उनीहरू मलाई दुईचोटि बोलाउन थर्डचोटिको बारेमा मात्रै म गएको थिएँ नि त, मलाई थाहै थिएन नि त। लास्ट लास्ट इभन आई गट सरप्राइज, म सक पनि भएँ सरप्राइज पनि भएँ। मलाई क्या त्यो हुन्छ नि त्यो त्यो ल्याम्पलाइट गर्दाखेरि क्या आँसु रुन रुन जस्तो मनपर्दो रहेछ, अब म रोएँ भने नि मान्छेहरू हाँस्छ भनेर म रोएन हो। अनि फेरि त्यहाँ यहाँको मान्छेहरू त्यो के भन्छ त्यो चुन्नी कि के भन्छ नि त्यो लगाइदियो, अनि फुल लगाइदियो कि त्यो सल अनि फुल लगाइदियो कि आई फिल भेरी ह्याप्पी। त्यति बेला चाहिँ मैले मम्मी पापालाई धेरै मिस गरेँ, इभन सोनियालाई पनि मिस गरेँ। अन्त त्यति बेला चाहिँ म रुन आँटेको थिएँ, तर किन म रुइनँ भन्दाखेरि मेरो मान्छेले के सोच्छ नि ला किन रुइस भनेर, अनि म ठुलो लागेर त्यही बसेँ, सरम पनि लाग्यो कि नभनेको पनि त्यहाँ थियो र 500-600 भन्दा बेसी मान्छे थियो, कस्तो भिड थियो त्यही जाने। अनि जो त्यहाँनिर बोलाउनु आउनुभएको भाइलाई पनि एकदम यहाँबाटै म चिन्ने त चिनेन तर पनि धन्यवाद चाहन्छु होइन भाइलाई पनि, अनि जति पनि मेरो छोरीहरूलाई त्यहाँनिर यति धेरै माया गरिदिनु भएको छ सबैजनाले होइन, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुर पनि भन्नु न अरू केही भन्नु छ। अरू त के छ त्यही हो, अब सपोर्ट गरिदिएकोमा धन्यवाद, सबैले यसरी सपोर्ट गर्दै जानु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, आउँदो दिनहरूमा अझै धेरै फर्स्ट अफ अल त भाइरल बनाइदिनु होला हो। ओके गाइस, हाम्रो भिडियो कस्तो लाग्यो भनेर सी इन द नेक्स्ट भिडियो, बाई बाई।